हेलो एभ्रिवान, आजको यस भिडियो चाहिँ हामीले डेली युज हुने एकदमै इम्पोर्टेन्ट सेन्टेन्सहरू लिएर आएका छौँ नेपाली टु इङ्ग्लिस। के तपाईँ पागल हुनुहुन्छ भनेर चाहिँ हामीले कसैले चाहिँ भन्नु पर्यो भने चाहिँ के तपाईँ पागल हुनुहुन्छ भन्नु पर्यो भने चाहिँ आर यु म्याड, ARERYOUMAD म्याड, आर यु म्याड। के तपाईँ चाहिँ पागल हुनुहुन्छ भनेर चाहिँ अबदेखि चाहिँ आर यु म्याड भन्ने है त अङ्ग्रेजीमा। के तपाईँ पागल हुनुहुन्छ गाली गर्नु पर्यो भने। तपाईँ के खोज्दै हुनुहुन्छ भन्नु पर्यो भने चाहिँ वाट आर यु लुकिङ फर। तपाईँ के खोज्दै हुनुहुन्छ, WHAT वाट, RARERYOU लुकिङ, LOOKING लुकिङ फर। लुकिङ फर, वाट आर यु लुकिङ फर, तपाईँ के खोज्दै हुनुहुन्छ। यसलाई सुकाउन दिनुहोस् भन्नु पर्यो भने चाहिँ लेट इट ड्राई। यसलाई सुकाउन दिनुहोस्, LET लेट, ITET DRI ड्राई। यसलाई चाहिँ सुकाउन दिनुहोस्, लेट इट ड्राई। उहाँ अब छैन, उहाँ अब छैन, ही इज नो मोर। उहाँ अब छैन भन्नु पर्यो भने चाहिँ ही इज नो मोर भन्ने है त अबदेखि चाहिँ अङ्ग्रेजीमा। अब अगाडि बढ्नुहोस् भन्नु पर्यो भने चाहिँ हामीले चाहिँ अङ्ग्रेजीमा नाउ मोभ अन, NOW नाउ, MOV मोभ, O यानि अन। नाउ मोभ अन, अब अगाडि बढ्नुहोस्। कसैसँग कुरा गर्नुहोस् भन्नु पर्यो भने चाहिँ टक टु समबडी, TALK टक, TO2 SOMBODY समबडी। समबडी भनेको चाहिँ कसैसँग, टक टु समबडी, कसैसँग कुरा गर्नुहोस्। म तिमी भन्दा अग्लो छु भन्नु पर्यो भने चाहिँ के भन्ने यसको अङ्ग्रेजी कमेन्ट गर्नु होला। मलाई एक्लै छाडिदेऊ भन्नु पर्यो भने चाहिँ LEAV लिभ, MEME ALO यानि अलोन, लिभ मी अलोन, मलाई एक्लै छाडिदेऊ। यो तपाईँको काम हो, इट्स युवर वर्क, ITS इट्स, युवर WORK वर्क, यो तपाईँको काम हो, इट्स युवर वर्क। मसँग अर्को विकल्प छैन भन्नु पर्यो भने चाहिँ आई हेभ नो अनदर अप्सन भन्ने है त। IHAV हेभ, NO नो, OTHER अदर, OPTION अप्सन। मसँग अर्को विकल्प छैन, आई हेभ नो अनदर अप्सन। मलाई कसरी थाहा हुन्छ, हाउ ओल्ड आई नाउ। मलाई कसरी थाहा हुन्छ, HOW हाउ, WOULD ओल्ड, आई KNOW नाउ, मलाई कसरी थाहा हुन्छ, हाउ ओल्ड आई नाउ। एउटा कुरा पक्का छ, वान थिङ इज स्योर, O यानि वान, THING थिङ इज SUR स्योर, एउटा कुरा पक्का छ। कति समय लाग्छ, हाउ लङ विल इट टेक, कति समय लाग्छ, हाउ लङ विल इट टेक। चाँडै फिर्ता आउनुहोस्, कम ब्याक सोन, चाँडै फिर्ता आउनुहोस्, COM कम, BACK ब्याक, SON सुन, चाँडै फिर्ता आउनुहोस्। अब तपाईँ जान सक्नुहुन्छ भन्नु पर्यो भने चाहिँ हामीले चाहिँ अङ्ग्रेजीमा चाहिँ नाउ यु क्यान गो, NOW नाउ, YOU CAN क्यान, GO गो, नाउ यु क्यान गो, अब तपाईँ जान सक्नुहुन्छ। आफ्नो काम सावधानीपूर्वक गर्नुहोस्, डु युवर वर्क केयरफुल्ली। आफ्नो काम चाहिँ सावधानीपूर्वक गर्नुहोस् भन्नु पर्यो भने चाहिँ डु युवर, DO युवर WORK वर्क, CAREFULLY केयरफुल्ली। आफ्नो काम सावधानीपूर्वक गर्नुहोस्, डु यु वर्क केयरफुल्ली। आर यु सिरियस, के तपाईँ गम्भीर हुनुहुन्छ भन्नु पर्यो भने चाहिँ आर यु सिरियस, ARERYOUSERIOUS सिरियस, के तपाईँ गम्भीर हुनुहुन्छ, आर यु सिरियस। के तिमी सुतिरहेको छौ, आर यु स्लिपिङ, ARERYOUSLEEPING स्लिपिङ, स्लिपिङ भनेको चाहिँ सुत्नु। के तिमी सुतिरहेको छौ। क्यान यु डु दिस, के तिमी यो गर्न सक्छौ, क्यान यु डु दिस भन्नु भने चाहिँ कसैले चाहिँ अङ्ग्रेजीमा के भनेको त, के तिमी यो गर्न सक्छौ भनेको नेपालीमा। क्यान यु हेल्प मी,
भनेर चाहिँ कसैले भन्यो भने चाहिँ यसको नेपाली के हुन्छ त? क्यान यु हेल्प मी? के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ भनेको है त। तपाईँभन्दा अर्को मान्छेले चाहिँ तपाईँलाई चाहिँ क्यान यु हेल्प मी भन्यो भने चाहिँ के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ भनेर उसले चाहिँ सहयोग मागिरहेको छ भनेर बुझ्नु होला। क्यान यु टेल मी? तपाईँ मलाई यो बताउन सक्नुहुन्छ? क्यान यु टेल मी? तपाईँ मलाई यो बताउन सक्नुहुन्छ? आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। हामी नेक्स्ट भिडियोमा भेट्ने नै छौँ।